प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने। देशभरका सिडिओलाई गृहमन्त्री रवि लामी छानेको 18 बुँदे निर्देशन। खुला मञ्चलाई पार्किङ स्थल बनाउन लागेको भन्दै काठमाडौँ महानगरपालिका अगाडि विरोध प्रदर्शन। बालेन शाह ठूलो समस्यामा। सत्ता गठबन्धनमा जाँदैनौ, कसैसँग लत्रिने र झुक्ने पक्षमा छैनौ भन्दै माधव कुमार नेपालको भनाई। खुला मञ्च जोगाउन माग गर्ने स्थानीयहरूलाई बालेनले भेटेनन्। उपमेयरलाई ज्ञापन पत्र। सातै प्रदेशमा कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा पक्ष। जनचाहना विपरीत टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बन्दैन भन्दै काठमाडौँकी उपप्रमुख सुनिता डङ्गोलले भनिन्। मिटर ब्याजीलाई कारबाही गर्न बन्दैछ कडा कानून। गृहले तयार पार्यो मस्यौदा। प्रजीहरूलाई गृहमन्त्री रवि लामी छानेको निर्देशन। जागिर खाए जसरी होइन, तीव्र गतिमा काम गर्नुस्। सबै जिल्लाका सिडीहरूलाई गृहमन्त्रीको निर्देशन। राहदानी वितरणमा सहजीकरण गर्नुस्। भारतमा नोटबन्दीको मुद्दा टुङ्गियो। खोस्टा बन्यो नेपाली बैंकमा रहेको 5 करोड फारू। माघ 25 गते भित्र राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्न सिफारिस। सभामुखमा पृथ्वी सुब्बा गुरुङ र छविलालको दाबी। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रक्रिया अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। गण्डकी प्रदेशसभाको पहिलो बैठकमा निजामती कर्मचारी अध्यादेश पेश हुने। प्रधानमन्त्रीले सचिवहरूसँग लिए मन्त्रालयको काम बारेमा जानकारी। वामपन्थी एकताको सरकार भए स्वतः सहभागी हुनुपर्छ भन्दै जलनाथ खनालको भनाई। गृहमन्त्रीज्यू सोभिताका सङ्घीयहरू कहिले सिंहदरबार प्रवेश गर्लान् भन्दै रवि लामी छानेलाई प्रश्न। नेपाल टी20मा पोखराको तेस्रो जित। उपुल र सुमितको शतकीय साझेदारी। सुदूरपश्चिम प्रदेशसभाको पहिलो बैठकमै उठ्यो रेशम चौधरीको मुद्दा। रिहा नगरी संसद चल्न नदिने। राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्ने तयारी। भारतको सर्वोच्च अदालतले भन्यो नोटबन्दीको निर्णय सही। सम्पदा संरक्षणमा काठमाडौँ महानगरले गरेका कामप्रति राष्ट्रपतिको चासो। ब्राजिलका वाम नेता लुलाले लिए राष्ट्रपति पदको शपथ। बने भावुक। सिडिओहरूलाई गृहमन्त्रीको निर्देशन। जनतालाई शीतलहरबाट जोगाउनु। जनमत पार्टीले माग्यो जनप्रतिनिधिहरूसँग 6 महिनाको कार्य प्रगति विवरण। चीनबाट आउने यात्रुलाई मोरक्कोमा प्रतिबन्ध। अस्ट्रेलिया र क्यानाडामा पनि कडाई। नेपालमा अवस्था के कस्तो रहेको छ, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका थिए। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्ने हुन्छ। त्यसै कारण प्रधानमन्त्रीले 26 पुसमा विश्वासको मत लिने भएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा संयन्त्रका प्रमुखहरूलाई 18 बुँदे निर्देशन दिएका छन्। सिंहदरबारमा आज भएको भर्चुअल बैठकका क्रममा गृहमन्त्री लामी छानेले 18 बुँदे निर्देशन दिएका हुन् भने त्यो 18 बुँदे निर्देशनमा के रहेको छ, आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, निर्देशन 1मा रहेको छ तृणमूल तहका नागरिकहरूमा सरकार प्रतिको विश्वास आर्जन गर्ने र सरकार मेरो अभिभावक हो भन्ने भावनाको सुनिश्चितता गराउने जिम्मेवारीमा तपाईहरु हुनुहुन्छ। भुइँ मान्छेका आवाज केन्द्रसम्म पुर्याउने र सुनवाईको अवसर सृजना गर्ने भूमिकामा हुनुहुन्छ। त्यसैगरी 2 नम्बरमा नागरिकमा समस्या नपुग्दा र समाधानको पहल गर्दा सम्भाव्य इम्प्याथी सहित गरौं। 3 नम्बरमा विपद समस्यामा प्रत्यक्ष उपस्थिति र प्रभावकारी सञ्चारले ठूलो महत्व राख्छ। शीतलहरबाट कुनै पनि नागरिकले क्षति बेहोर्नु नपरोस् भन्ने विषयलाई आत्मसात गरी आवश्यक पूर्व तयारी एवं प्रतिकार्यका लागि तयार हौं। 4 नम्बरमा क्षतिपूर्ति तथा मुआवजा निर्धारण गर्दा त्यसले राज्यकोषमा प्रभाव पार्ने र मूल्याङ्कनको दीर्घकालीन बारेमा विचार गरौं। 5 मा मन्त्रालयमा राय माग्नु पूर्व सम्बन्धित विषयमा विद्यमान कानुनी तथा कार्यविधिगत व्यवस्था एवं अभ्यासका बारेमा पर्याप्त अध्ययन गरौं। पारस्परिक सिकाइ म्युचुअल लर्निङबाट समस्याको समाधान गर्ने प्रयत्न गरौं। त्यसैगरी 6 नम्बरमा तपाईहरु अन्डर फाइनान्स्ड, अन्डर स्टाफ्ड हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, तथापि पूर्ण सेवाले काम गरी नागरिकको अनुहारमा मुस्कान ल्याउने जिम्मेवारीमा पनि हुनुहुन्छ। जनताको मुहारमा ल्याउन सकेको खुशी अमूल्य छ, त्यो खुशी ल्याउने अवसर नगुमाउनुहोस्। 7 नम्बरमा समन्वय सहकारी र प्रभावकारी सञ्चारमा जोड दिनुहोस्। आफ्नो ढोकासम्म आइपुगेका व्यक्तिहरू ठूलो भरोसा सहित आएका हुन्छन् भन्ने कुरालाई
सधैँ आत्मसात गर्नुहोस्। 8 नम्बरमा जुनसुकै माध्यमबाट दर्ता हुन आएका उजुरीहरूको छानबिनमा जोड दिनुहोस्। निर्णयमा ऐन नियम कानुन कार्यविधि एवं विवेकको समेत प्रयोग गर्नुहोस्। तपाईँ न्याय गर्ने ठाउँमा हुनुहुन्छ। न्याय गर्दा लिपिबद्ध कानुन मात्र नभएर विवेकको प्रयोग गर्नुपर्ने अवस्थामा विवेक प्रयोग गर्नुहोस्। यान्त्रिक हिसाबले गरिने निर्णयले सेवाग्राहीले न्याय नपाउन सक्छ। विवेकले निर्णय गर्नुपर्ने अवस्थामा निर्णयमा त्यसको पुष्टाइ पनि लेख्नुहोस्। 9 नम्बरमा सेवा प्रवाह सरलीकरण र सुधारका नवीन र नव प्रवर्तनात्मक उपायहरू खोज्नुहोस् र प्रयोगमा ल्याउनुहोस्। जिम्मेवारी पन्छाउने काम जनविश्वास कमजोर पार्दछ भन्ने मनन गर्नुहोस्। 10 नम्बरमा सत्यनिष्ठा र सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न धेरैजसो प्रमुख जिल्लाधिकारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत अधिकार प्रत्यायोजन हुने भएकाले तपाईहरू भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्ने गराउने जिम्मेवारीमा हुनुहुन्छ भन्ने नबिर्सनुहोस्। जिल्लाभित्र कुनै पनि निकायमा कुनै पनि तरिकाबाट हुने भ्रष्टाचार नियन्त्रण गर्न कानुन प्रदत्त भूमिकाबाट प्रभावकारी रूपले निर्वाह गर्नुहोस्। 11 मा राजस्व चुहावट नियन्त्रण गर्न निर्मम हुनुहोस्। कुनै पनि तस्कर बिचौलिया वा अवैध निकासी पैठारीकर्ताले कुनै खाले संरक्षण पाउने छैन भन्ने कुरामा विश्वस्त हुनुहोस्। 12 नम्बरमा सीमित स्रोत र साधनका बीच सुशासन र सेवा प्रवाहका दृष्टिले उत्तम कार्य गरी जनताको मुहारमा खुसी ल्याउन सकेको आफ्नो सेवा अवधिको स्वर्णकालको रूपमा रहने गरी आफूले गर्व गर्न सक्ने समयको रूपमा यो कार्यकालको उपयोग गर्नुहोस्। 13 मा राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सृजना गर्न उपलब्ध सबै प्रयत्न र नवप्रवर्तनकारी उपायहरू अवलम्बन गर्नुहोस्। 14 मा सेवा प्रवाहमा टाइम कार्ड लागू गर्न अभ्यास गर्नुहोस्। 15 मा मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरी छानबिनलाई तीव्रता दिनुहोस्। 16 नम्बरमा स्थानीय सरकारसँग गर्नुपर्ने समन्वयलाई थप प्रभावकारी बनाउनुहोस्। 17 मा तपाईहरूका समस्या बारेमा मन्त्रालय जानकार छ। सो व्यवस्थापनका सम्बन्धमा अर्थ मन्त्रालय र अन्य सरकारवाला निकायसँग हामी निरन्तर छलफलमा छौं। र अन्तिम 18 नम्बरमा सेवा प्रवाहमा कार्यालयको आन्तरिक व्यवस्थापनबाटै गर्न सकिने तथा मेरो वा सचिव स्तरीय निर्णयबाट आवश्यकता अनुसार थप सहजीकरण गरी मौजुदा कानुन साधन र स्रोतको सीमामा रही सम्पादन गर्न सकिने सुधार एवं प्रक्रिया सबलीकरण विषयहरू समावेश गरी 15 दिनभित्रै सेवा प्रवाह सुधार कार्यान्वयन योजना पठाउनुहोस्। कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित समस्याहरूका बारेमा आजै बेलुकीसम्म लेखी पठाउनुहोस् भन्दै उनले यी 18 निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रविलामी छानेले नेपालका सबै जिल्लाका सिडीहरूलाई उक्त 18 निर्देशन दिएका हुन्। खुला मञ्चलाई पार्किङ स्थल बनाउन लागेको भन्दै टुडीखेल संरक्षण अभियान इक्युपाई टुडीखेलले विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा 3 तले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताले आज महानगरको निर्णय विरुद्धमा विरोध गरेका हुन्। उनीहरूले महानगरपालिकाको केन्द्रीय कार्यालय बागदरबार अगाडि विरोध प्रदर्शन गरेका छन्। अभियन्ताले टुडीखेल खुला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने बताउँदै विरोध गरेका हुन् भने स्थानीयवासी र संरक्षण अभियन्ताले आज विरोध जनाउँदै महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोललाई ज्ञापन पत्र समेत बुझाएका छन्। टुडीखेललाई पुरानै अवस्थामा फर्काउनु पर्ने उनीहरूको माग रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उनको यस्तो अडान बाहिर आएको भने आज काठमाडौँमा सुरु पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अगाडि बढ्ने स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान र राजनीतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु लत्रिने पक्षमा नरहेको समेत बताएका छन्। यानि कि सत्ता गठबन्धनमा जाँदैनौ, कसैसँग लत्रिने र झुक्ने पक्षमा छैनौ भन्दै माधव कुमार नेपालले भनेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनचाहना विपरीत टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने बताएकी छन्। आज अक्युपाई टुडीखेल अभियानले टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउन नहुने भन्दै बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो बताएकी हुन्। उनले अन्डरग्राउन्ड पार्किङ टुडीखेलमा आवश्यकता हो या होइन भन्ने बारेमा स्थानीयवासीको आवश्यक सुझाव लिएर मात्रै काम अघि बढ्ने बताएकी छन्। उनले दरहरा, काठमाडौँ प्लाजा लगायतमा सञ्चालन हुने अन्डरग्राउन्ड पार्किङले सबै समस्या समाधान गरेको खण्डमा नयाँ संरचना बनाउन आवश्यक नै नरहेको बताएकी छन्। उपप्रमुख डङ्गोलले टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउने वा नबनाउने भन्ने बारेमा भने सर्वसाधारणको सुझाव लिएर मात्रै महानगर अघि बढ्ने बताएकी छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने यसबारेमा केही बोलेका छैनन्। यद्यपि यसबारेमा थप केही अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ।
सभामुखमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव छविलाल विश्वकर्माले दावी गरेका छन्। दुवै नेताले सभामुखमा आफ्नो इच्छा रहेको कुरा अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याएका छन् भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन बन्दा प्रतिनिधि सभाको यो 5 वर्षे कार्यकालको सुरुको आधा समय सभामुख पद लिने सहमति भएको छ। पार्टीले नै सभामुख पाउने निश्चित भएपछि नेताहरू आफ्नो पक्षमा निर्णय गर्न नेतृत्व समक्ष लबिङ गरिरहेका छन्। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा सुरु हुँदैछ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार 10 माघभित्र सभामुखको निर्वाचन गरिसक्नुपर्छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन् भने त्यस लगत्तै सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन सक्नेछ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वतः सहभागी हुने सम्भावना रहेको बताएका छन्। पार्टी पोलिट ब्युरो बैठकमा 8 पृष्ठको दस्तावेज पेश गर्दै खनालले अहिलेकै अवस्थामा सरकारमा जानु उचित नहुने समेत उल्लेख गरेका छन्। नेकपा एमाले माओवादी केन्द्र एकीकृत समाजवादी मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आवश्यक नपर्ने उल्लेख गरेका छन्। खनालले वाम एकताको सरकार बन्न सक्ने आधार भए पनि राजावादी र दक्षिणपन्थी शक्तिसहितको सरकार बनेको तर्क गरेका छन्। दर्शक महानुभावहरू जस्तो रूपको सरकार अहिले बनिरहेको छ त्यसले मन्त्रालयको जसरी बाँडफाँड गरिरहेको छ भन्दै उनले बताएका छन्। सरकारमा सहभागी हुने अवस्था नआएमा पार्टी निर्णयमा लाग्नुपर्ने सुझाव खनालले दिएका छन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर दिल्ली बजार कारागार जेल जीवन बिताइरहेका रेशम चौधरी लगायत कैदीबन्दी रिहाईको माग संसदमा चर्किएको छ। सुदूरपश्चिम प्रदेश सभाको पहिलो बैठकमै नागरिक उन्मुक्तिका सांसदले रेशम चौधरी लगायतको रिहाईको माग अघि सारेका छन् भने आज बसेको प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठकमा बोल्दै नागरिक उन्मुक्तिका सांसद लक्ष्मणलाल किशोर चौधरीले टिकापुर घटनालाई राजनीतिक रूपले निराकरण गर्नुपर्ने माग गरेका छन्। थारू समुदायको महान पर्व माघीसम्ममा कैदी रिहाई नभए आगामी बैठक अवरुद्ध पार्ने समेत उनले चेतावनी दिएका छन्। विक्रमसम्म 2072 भएको टिकापुर घटनालाई 7 वर्ष भइसक्दा पनि सरकारले निकास दिन नसकेको उनको आरोप रहेको छ। यानि कि सुदूरपश्चिम प्रदेश सभाको पहिलो बैठकमै रेशम चौधरीको मुद्दा उठेको छ भने रिहा नगरी संसद चल्न नदिने चेतावनी दिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्ने तयारी गरेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपनिर्वाचनको तयारी बारेमा जानकारी गराएका हुन्। आयोगका पदाधिकारीहरूको आज नै बस्ने बैठकले मिति तय गर्न सक्ने एक आयुक्तले पनि जानकारी दिए। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा एक सदस्य पद पनि रिक्त रहेको छ। यानि कि राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्ने तयारी गरिएको छ। यानि कि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गरिने बताइएको छ। भारतको सर्वोच्च अदालतले सन् 2016मा केन्द्र सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको फैसला सुनाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले बहुमतका आधारमा सरकारको नोटबन्दीको निर्णय सही भएको फैसला सुनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सर्वोच्चको उक्त फैसलाबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारलाई ठूलो राहत मिलेको समाचारमा उल्लेख गरिएको छ। सरकारलाई चुनौती दिँदै दायर भएको रिट निवेदनलाई सर्वोच्चले खारेज गरेको छ भने राजस्व छली र कालोधन नियन्त्रणका लागि भन्दै 500 र 1000 दरका नोटमा मोदी सरकारले प्रतिबन्ध लगाएको थियो। सरकारको उक्त निर्णय आर्थिक नीति भएकाले उल्ट्याउन नसकिने अदालतको ठहर छ भने न्यायाधीश एसए नजिरको अध्यक्षतामा रहेको इजलासले रिजर्भ बैंक अफ इन्डिया र केन्द्र सरकार बीचको परामर्शमा भएको नोटबन्दीको निर्णयलाई त्रुटिपूर्ण भन्न नसकिने ठहर गरेको छ। नोटबन्दीको निर्णय सही भएको भारतको सर्वोच्च अदालतको फैसला आउँदा नेपालको बैंकिङ प्रणालीमा रहेको प्रतिबन्धित 500 र 1000 दरका 5 करोड 6 लाख भारतीय रुपैयाँ के हुने भन्ने अनिश्चित भएको छ। यो फैसलासँगै नेपालसँग रहेको उक्त भारतीय रुपैयाँ कागजको खुस्टो बन्ने अवस्था बनेको नेपाल राष्ट्र बैंकका एक अधिकारी बताउँछन्। त्यो अधिकारी भन्छन् नेपाल राष्ट्र बैंकले आफूसँग रहेका भारतीय नोट साट्न भारतको केन्द्रीय बैंकलाई पटक पटक पत्राचार गरेका थियो तर भारतले कुनै पनि सुनाइ गरेन भन्दै उहाँले बताउनु भएको छ। यानि कि भारतमा नोटबन्दीको मुद्दा टुङ्गिएको छ भने नेपाली बैंकमा रहेको 5 करोड भारु खोस्टा बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा संविधान र कानूनमा व्यवस्था बमोजिम राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यमा रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले भनेका छन् रिक्त रहेको राष्ट्रिय सभाको सदस्यको निर्वाचनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि हामी राजनीतिक दलहरूबीच छलफल गर्छौं र एउटा निष्कर्षमा पुगौँला भन्दै उनले बताएका छन्। यानि कि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रक्रिया अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यका संस्कृति र सम्पदा संरक्षणमा चासो व्यक्त गरेकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोललाई आज बिहान शीतल निवासमा बोलाएर उनले महानगरपालिकाले गरेका कामबारेमा चासो राखेकी हुन्। राष्ट्रपति भण्डारीका प्रेस विज्ञ टीका ढकालले राष्ट्रपतिबाट सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो व्यक्त हुँदै आएको र सोही अन्तर्गत आज काठमाडौँका मेयर र उपमेयरसँग छलफल गरेको बताएका छन्। उनले भनेका छन्, राष्ट्रपतिज्यूले हाम्रा सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो राख्दै आउनु भएको छ। उहाँकै चासो अनुसार कतिपयको जीर्णोद्धार पनि भएको छ भने यिनै विभिन्न विषयमा मेयर र उपमेयरसँग पनि छलफल गर्नुभएको हो। राष्ट्रपति भण्डारीले सुन्दारा, टुडीखेल, खुला मञ्च लगायतका क्षेत्र तथा काठमाडौँ उपत्यकाका विभिन्न समयमा निकालिने जात्राको व्यवस्थापन लगायतका विषयमा चासो राखेको स्रोतले बताएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले जनप्रतिनिधिहरूसँग 6 महिनाको कार्य प्रगति विवरण माग गरेको छ। जनमत पार्टीका उम्मेद्वार भई गत वैशाखको स्थानीय चुनावमा पालिका र वडा स्तरमा जितेका प्रतिनिधिहरूले कार्य प्रगति बुझाउनु पर्ने भएको हो भने अध्यक्ष राउतको सचिवालयले दिएको जानकारी अनुसार पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूले 6 महिनाको कार्य प्रगति विवरण अबको 1 साताभित्र केन्द्रीय सचिवालयमा पेश गरिसक्नु पर्ने हुन्छ। पार्टीको अवधारणा लागू गर्न के कस्ता कार्यक्रम सञ्चालन गरिए, जनसरकारका विषय सम्बोधन गर्न के कस्ता पहल भए, जनमत पार्टीका स्थायी समिति र कार्यकर्तासँग कस्तो समन्वय रह्यो लगायतका विषय खुलाएर कार्य प्रगति पेश गर्न जनमत पार्टीले निर्देशन दिएको हो। गण्डकी प्रदेश सभामा आजको बैठकमा प्रदेश निजामती तथा स्थायी सेवा सम्बन्धी अध्यादेश पेश भएको छ। गण्डकी प्रदेश सरकारले अघिल्लो संसद बैठक अन्त्य भइसकेपछि प्रदेश निजामती तथा स्थानीय सेवा सम्बन्धी अध्यादेश गत असोज 7 गते जारी गरेको थियो भने अहिलेको निर्वाचनपछि बसेको पहिलो बैठकमै गण्डकी निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका गठबन्धनमा व्यवस्था गर्न भनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको अध्यादेश कानून मन्त्री बिन्दु कुमार थापाले पेश गर्न लागेका हुन्। यानि कि गण्डकी प्रदेश सभा पहिलो बैठकमा निजामती कर्मचारी अध्यादेश पेश हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न मन्त्रालयको काम कारबाही बारेमा जानकारी लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव, विभागीय प्रमुखहरूलाई आज बोलाई त्यसका काम कारबाहीको बारेमा विवरण लिएका हुन्। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालय र निकायहरूको काम कारबाही बारेमा जानकारी लिन काम सुरु गरेको मुख्य सचिव शङ्करदास बैरागीले जानकारी दिनुभएको छ। विभिन्न मन्त्रालयहरूबाट संक्षेपमा प्रस्तुति भएको छ। केही निकायहरू बाँकी छन्। भोलि सबैको विवरण लिइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन पनि आउँछ भन्दै उनले भनेका छन्। त्यस क्रममा सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण र आफूहरूले भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्री समक्ष ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री भएपछि प्रचण्डले पहिलो पटक विभिन्न मन्त्रालयका काम कारबाही बारेमा सचिवहरूसँग छलफल गरेका हुन्। काठमाडौँ नाइट्सलाई 5 विकेटले हराउँदै पोखरा एभेन्जर्सले नेपाल टी20 लीग क्रिकेट प्रतियोगितामा तेस्रो जित हात पारेको छ। पोखराका लागि ओपनर सुमित महर्जन र कप्तान उपुल थरङ्गाले तेस्रो विकेटका लागि 122 रनको शतकीय साझेदारी गर्दै पोखराको जितको आधार तय गरेका थिए। जितका लागि 165 रनको लक्ष्य पछ्याएको पोखराका लागि सुमितले सर्वाधिक 76 रनको अर्धशतकीय पारी खेले। उनले 52 बलमा 7 चौका र 3 छक्का प्रहार गरेका हुन्। कप्तान उपुल थरङ्गाले भने 58 रनको योगदान दिए। उनले 49 बल खेल्दै 5 चौका र 1 छक्का प्रहार गरेका थिए। चौथो विकेटका लागि सुमित आउट हुँदा पोखरालाई जितका लागि 7 बलमा 7 रनको आवश्यकता थियो, तर 5औं विकेटका रूपमा सिद्धार्थ लोहनी 2 रनमै आउट भए। उनी आउट हुँदा पोखरालाई जितका लागि अन्तिम 4 बलमा 4 रन चाहिएको थियो। त्यसपछि आएका ब्याटर अमिर हमजाले लेग बाई रन पाएर कुशल मल्ल स्ट्राइकमा आए। 2 बलमा 2 रन चाहिएको स्थितिमा कुशल मल्लले छक्का प्रहार गर्दै पोखरालाई जिताएका थिए। यानि कि नेपाल टी20 मा पोखराको तेस्रो जित भएको छ भने उपुल र सुमितको शतकीय साझेदारी देखिएको छ। ब्राजिलका वामपन्थी नेता लुला डी सिल्भाले राष्ट्रपति पदको शपथ ग्रहण गरेका छन्। तेस्रो पटक ब्राजिलको राष्ट्रपति बनेका उनी दिग्गज वामपन्थी नेताको रूपमा चिनिन्छन् भने यसअघि उनी सन् 2003 देखि 2010 सम्मको 20 मा पनि राष्ट्रपति बनेका थिए। लुला भ्रष्टाचारको आरोपमा जेल समेत परेका थिए। सन् 2021 मा उनको सजाय खारेज गरिएको थियो। गत वर्षको अक्टोबर महिनाको निर्वाचनमा बहालवाला राष्ट्रपति जायर बोल्सोनारोलाई हराएर लुला पुनः सत्तामा फर्किएका थिए। राष्ट्रपति लुलाले देशको पुनर्निर्माणमा ध्यान दिँदै भन्दै शपथ ग्रहण गरेको बीबीसीले जनाएको छ भने सत्ता हस्तान्तरण समारोहमा भने बोल्सोनारो सहभागी भएनन्। उनी गत शुक्रबारै अमेरिका गएका थिए। दर्शक महानुभावहरू, ब्राजिलका वाम नेता लुलाले राष्ट्रपति पदको शपथ लिएका छन् भने उनी स्टेजमा भावुक समेत बनेका थिए। चीन भएर आउने कुनै पनि यात्रुलाई मोरक्कोले प्रतिबन्ध लगाएको छ। आगामी जनवरी 3 देखि मोरक्कोमा चीन भएर आउने कुनै पनि यात्रीले प्रवेश पाउने छैनन्।
अस्ट्रेलिया र क्यानाडाले पनि चीनबाट आउने यात्रुमा कडाई गर्ने भएका छन्। अस्ट्रेलिया र क्यानाडा भित्र अब चीन र हङकङ भएर आउने कुनै पनि यात्रुले 48 घण्टाभित्रको कोरोना नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। क्यानाडाको पब्लिक हेल्थ एजेन्सी PHC का अनुसार चीन र हङकङबाट आउने यात्रुले कोरोनाको नेगेटिभ रिपोर्ट देखाउनु पर्ने अनिवार्य गरिएको छ। कोरोनाको नयाँ भेरिएन्टको बढ्दो जोखिमबाट बढ्न यसअघि नै अमेरिकाले चीनबाट आउने यात्रुमाथि कडाई सुरु गरेको छ भने यसअघि कोरोनाको नेगेटिभ रिपोर्ट भए पुग्ने अमेरिकामा अब कोरोना परीक्षण समेत गर्नुपर्ने भएको छ। दर्शक महानुभावहरू, अहिले भने नेपालमा यस्तो नियम कुनै पनि लागू गरिएको छैन। भारतबाट पनि सजिलै आउन सकिने र चीनबाट पनि सजिलै आउन सकिने अवस्था रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।